गरेको छु नि हामीले त्यसको लागि युज हुने हुनाले चाहिँ मैले भनेको है एक्सएल होरिजोन्टल र एक्सएल भर्टिकल गर्यौँ हैन अनि यसलाई चाहिँ फिलेट गरेर रेडियसको भ्यालु आर को भ्यालु 0 राख्यौँ 0 राख्दाखेरि चाहिँ यो दुईटालाई क्लिक गर्नुभयो आर को भ्यालु 0 राख्यो किनभने यो दुईटालाई त कि तपाईले कट गर्नुपर्ने हुन्छ हैन कट गर्नु भन्दा चाहिँ यसलाई अहिले मैले तपाईलाई फिलेटबाट चाहिँ यो दुईटालाई एउटै बनाउन सिकाएँ है अहिले फिलेट एफ गरेर यो दुईटालाई क्लिक गर्नु भने चाहिँ यो दुईटा चाहिँ ट्रिम भयो भनौँ न है अनि अघि हामीले कति वालको डिस्टेन्स कति राखेको थियौँ 9 इन्च राखेको थियौँ भने चाहिँ अफसेट है त्यसको लागि अफसेट है ओ गरेर फेरि यही लाइन ड्र गर्नु भन्दा चाहिँ तपाईको सर्टकट भनेको अफसेट ओ गरेर 9 इन्चेस राख्न सक्नुभयो 9 ए अब यो दुईटालाई फेरि यसलाई हटाउनु पर्यो भने डाइरेक्ट एफ नै गर्नु अब त्यसको अब रेडियस अघि हामीले 0 राख्यो भने यसलाई चेन्ज गरि राख्नु पर्दैन एफ गरेको डाइरेक्ट दुईटालाई क्लिक गर्नु है भनेपछि यो दुईटा पनि तपाईको दुईटा वाल भयो अहिलेलाई हैन अब एउटा रुम हामीले कति गरेको थियौँ 10 फुट राखेको थियौँ 10 फुट राखेर अफसेट नै जानु पर्यो अब तपाईको यसमा धेरै युज हैन अफसेट र फिलेटमा मात्रै युज गरेर हेरौँ है अहिलेलाई अफसेट गर्नुस् 10 फिट गर्नुस् है भनेपछि एउटा रुमको स्पेस आयो फेरि यसको लागि अर्को वाल चाहियो अफसेट गर्नु 9 इन्च गर्नुस् 9 इन्च 99 बस है अफसेट गर्नुस् 9 है भनेपछि अब यसको लागि फेरि यो त हामी यो भन्दा एक्सटेन्ड छैन रुम फेरि एफ गर्नु फिलेट गर्नुस् अब 0 अलरेडी छ यसलाई र यसलाई इन्टरनल र एक्सटर्नल वाल गयो अब यो हामीले 10 फिट गरेको थियौँ अब मानौ 12 फिट अफसेट 12 फिट इन्टरनल वाल 10/12 गरेको थियौँ है फेरि अफसेट लिनु 9 लिनु फेरि फिलेट गर्नु एफ गर्नुस् एफ गर्नुस् फर्स्ट पोइन्ट र फर्स्ट लाइन र सेकेन्ड कुन दुईटालाई चाहिँ फिलेट गर्ने हो है त्यो चाहिँ हाम्रो फिलेट भयो है मानौ तपाईलाई अब यो वालसँग टच गराउनु थियो भने चाहिँ हाम्रो एउटा अप्सन छ है मोडिफाईमै चाहिँ तपाईको एउटा हामीले चाहिँ ट्रिम भनेर पढेको थियौँ हैन अर्को चाहिँ एक्सटेन्ड भनेर हुन्छ है मानौ अघि हामीले दुईटा लाइन बनाएको थियो नि एक्सएल होरिजोन्टल गरेको थियौँ एक्सएल भर्टिकल गरेको थियौँ मैले चाहिँ तपाईलाई अझ सहिलो भनेर चाहिँ त्यो गरेको मानौ यसलाई चाहिँ तपाईले अहिले काट्नु परेको भइरहेको चाहिँ के भन्छ ट्रिम भन्ने अप्सन हुन्थ्यो टुक्राउनलाई चाहिँ तपाईको ट्रिम भयो है अनि यसलाई बढाउनु पर्यो भने चाहिँ एक्सटेन्ड भन्छ एक्सटेन्डको लागि चाहिँ यहाँ गएर एक्सटेन्ड अप्सनमा जानु सक्नुहुन्छ तथा EX गर्न सक्नुहुन्छ है EX गर्दाखेरि सबभन्दा पहिला चाहिँ तपाईको कहाँसम्म एक्सटेन्ड गर्ने हो त भनेपछि यो पोजिसनसम्म यसलाई यो पोजिसनसम्म एक्सटेन्ड गर्ने हो नि त यसलाई सिलेक्ट गर्नु पर्यो है यसलाई सिलेक्ट गरिसकेपछि इन्टर गर्नु अब कसलाई पठाउने हो त यसलाई भनेपछि जो पठाउने हो त्यसलाई चाहिँ सेकेन्ड अप्सनमा लिनु पर्यो है बुझिन्छ यो चाहिँ अलिकति कन्फ्युजन हुन सक्छ त्यही भएर एकचोटि मैले फेरि भने है सबभन्दा पहिला एक्सटेन्ड EX गर्नु एक्सटेन्डको अप्सन आयो है अब कहाँसम्म गर्ने हो यो अप्सनसम्म अब त्यो पछि इन्टर गर्नु कहाँसम्म गर्ने हो कसलाई गर्ने हो यसलाई गर्ने हो हुनाले चाहिँ सेकेन्ड गर्यो अथवा यसको सर्टकट अब जनरली यो अलिकति लामो मेथड हुन सक्छ त्यही भएर EX गर्नु हैन अनि इन्टर दुईचोटि इन्टर गरिसकेपछि कसलाई गर्ने हो त्यसलाई डाइरेक्ट पठाइदिनु यो भन्छ चाहिँ तपाईले हरेक पाली इन्डिभिजुअल सिलेक्ट गरिराख्नु पर्दैन के जुनलाई पनि एकैचोटि लिन सक्नुहुन्छ नत्र मानौ अघि तपाईले EX गर्नुभयो यहाँसम्म गर्नुपर्ने हो कसलाई गर्ने भनेपछि यसलाई गर्ने भनेपछि फेरि यसलाई फेरि यसलाई पर्न पर्यो भने मिल्दैन के यसलाई चाहिँ मिल्छ यसलाई मिल्दैन तर यदि हामीले EX गरेर दुईचोटि स्पेस है इन्टर गर्नु भने यसलाई पनि एक्सटेन्ड गर्न मिल्यो यसलाई पनि गर्न मिल्यो यसलाई पनि र्यान्डमली जसलाई पनि एक्सटेन्ड गर्न मिल्छ है यो चाहिँ तपाईलाई एकदम युजफुल हुन सक्छ है यो चाहिँ याद गरिराख्नु अब यहाँ हामीले अलि ढोका राखेको थियो नि जनरल रुम भित्र जाने ढोका कति फिटको राखेको छ ल ठीक छ 3 फिट है ठीक छ अफसेट 3 फिट है मानौ यहाँ हामीले ढोका राखेको थियो नि त डोर राखेको थियो नि त अफसेट 3 फिट लिए है मैले 3 फिट लिन सक्नुहुन्छ 3 फिट लिएपछि 3 को यहाँ साइन लिनु पर्यो नभए अफसेट 3 फिटलाई कति इन्चेस राख्न सक्छ डाइरेक्ट 36 गर्नु भन्छ चाहिँ अहिले अटोमेटिक किनभने हामीले युनिट इन्चेसमा राखेको थियो नि त भनेपछि 30 यसमा राखेपछि अब यो दुईटालाई चाहिँ मानौ अब हाम्रो यसलाई कट गर्नु पर्यो नि त हैन अब फिलेट गर्न सक्थ्यौं फिलेट गरे यसलाई र यसलाई त फिलेट गरेर गयो हैन अब फिलेट गर्दाखेरि चाहिँ के अप्सन हुन्छ नि यसलाई र यसलाई फिलेट गर्दा यताको वाल पनि डिलिट भयो नि त हैन यो वालको लाइन पनि गयो भनेपछि यतिलाई मात्र बिचकोलाई मात्र ट्रिम गर्नुपर्ने हो अब यसलाई ट्रिम गर्नको लागि चाहिँ TR अथवा
यहाँनिर तपाईँको ट्रिम भन्ने अप्सन डाइरेक्ट यसलाई क्लिक गर्न सक्नुहुन्छ, अथवा यसको सर्टकट भनेको चाहिँ टिआर है। टिआर चाहिँ अब तपाईँको अहिले नयाँ 21 अथवा 22 चलाउने हुन्छ कोही? 21 22को चाहिँ अहिले अर्कै चेन्ज भएको छ। जहिले ट्रिम गर्ने बित्तिकै जुन हो त्यसलाई ट्रिम गर्ने बित्तिकै ट्रिम हुन्छ होइन। त्योभन्दा अगाडिको चाहिँ 21सम्म सायद त्यही अप्सन छ होला है। 22मा आएर चाहिँ तपाईँको नयाँ चेन्ज भएको छ है। कि त तपाईँले त्यहाँ अप्सन लगेर टिआर गरेपछि त्यहाँ अर्को अप्सन मेरोमा जस्तै डाइरेक्ट सिलेक्ट अल मात्र भनेर अप्सन आएको छ होइन। तपाईँकोमा चाहिँ त्यहाँ स्ट्यान्डर्ड भनेर अप्सन पनि आउन सक्छ। स्ट्यान्डर्ड गर्नुभयो भने चाहिँ मैले जे सिकाउँछु त्यो अनुसार गर्ने, नत्र 22 भनेर टिआर गरेर यसलाई ट्रिम गर्नु भने यो जसलाई ट्रिम गर्ने हो त्यो डाइरेक्ट कट गर्न मिल्छ होइन। त्योभन्दा अगाडि हुनेले चाहिँ टिआर ट्रिम गरिसकेपछि जस्तै यसलाई ट्रिम गर्नुपर्ने हो नि त। यसलाई ट्रिम केबाट गर्नुपर्ने, यसको बेसिस भनेको यसको र यसको बिचबाट घटाउनु पर्ने हो नि त होइन। त्यो भएर सबभन्दा पहिला चाहिँ कुनबाट घटाउने हो, यसलाई र यसबाट घटाउनु भएर इन्टर गरेर अनि कसलाई हटाउने हो, यसलाई हटाएपछि बल्ल ट्रिम भयो है। यो भनेको चाहिँ अलिकति लामो प्रोसेस भन्नु त तपाईँले बेसिक सिक्ने प्रोसेस त्यो भयो। तर काम गर्दाखेरि चाहिँ के भने टिआर गर्नुहोस् होइन। अहिले जसरी हामीले एक्सटेन्ड गरेको थियो नि, टिआर गरेर इन्टर गर्नु अनि जसलाई ट्रिम गर्नु हो ट्रिम गर्न मिल्यो है। त्यो भने तपाईँको धेरै ऱ्यान्डमली धेरै छ भनौँ मानौँ अब यसरी धेरैवटा आएको हुनसक्छ क्या है। अब ट्रिम गर्नु पऱ्यो भने टिआर गरेर, नत्र अहिले के गर्ने थियो यसलाई सिलेक्ट गर्यो अनि त्यहाँबाट फेरि इन्टर गर्यो, फेरि यसलाई गर्यो, अब फेरि यसलाई सिलेक्ट गर्दाखेरि यो ट्रिम हुँदैन, फेरि त्यसमा छुट्टै काम गर्नु पऱ्यो। त्यो कहिलेकाहीँ धेरै ट्रिम गर्नुपर्नेमा टिआर गर्ने इन्टर गरेपछि यो डाइरेक्ट ट्रिम जति पनि ट्रिम गर्न सक्नुहुन्छ है। त्योपछि आफूलाई चाहिँ नचाहिने कुराहरू एकैचोटि ट्रिम गर्नु। त्यही भएर सर्टकट चाहिँ टिआर दुईचोटि इन्टर गर्न सक्नुहुन्छ। अब तपाईँलाई झ्यालहरू राख्नु पऱ्यो अरे बिचमा, मानौँ अघि हामीले झ्याल राखेको थियो नि, बिचमा राख्नु भएको छ भने अब कि त तपाईँलाई डिस्टेन्स यो कर्नरदेखि यो कर्नरसम्म कति डिस्टेन्स छ भनेर थाहा हुनु पऱ्यो, अथवा मिडमा चाहिँ तपाईँले मिडको लाइनहरू कुनै राखेर गर्न सक्नुहुन्छ है। जस्तै एल गरेर अहिले मैले मिड यसरी पत्ता लगाएन भने के भनेको थिएँ, एमआइडी मिड भनेर टाइप गर्न सक्नुहुन्छ है। मिड टाइप गर्ने बित्तिकै अटोमेटिक यसमा देखाइहाल्छ है। यसमा फेरि यसमा तपाईँको कहिलेकाहीँ यसको मिड र यसको मिड नमिल्न सक्छ त्यो कन्डिसन, किनभने यो लाइन कहिलेकाहीँ एक्सटेन्ड भएको हुन्छ। अहिलेलाई पो यो बराबर छ होइन, अहिले बराबर छ। मानौँ अहिले बी गरेँ मैले, एक्सटेन्ड गरेर यहाँसम्म लगेँ अथवा अझ यहाँसम्म भनौँ न कम गरेँ है त। कहिलेकाहीँ तपाईँको सधैँ यो त वाल सिस्टम भएको हुनाले बराबर वाल गएको छ, कहिलेकाहीँ पिलर सिस्टममा चाहिँ तपाईँले कट गरेको हुनसक्छ। अब मैले एउटा एल गरेँ, यो एलबाट यसको मिड पोइन्ट चाहिँ यहाँ देखेन, ल मिड पोइन्ट यहाँ आयो। अब फेरि यहाँनिर मिड पोइन्ट लियो भने त यो बिग्रिन्छ, यो लाइन छड्के आउँछ होइन। अब यसको लागि चाहिँ एल गरेर डाइरेक्ट यहाँ लिन सक्नुहुन्छ, अथवा अर्को भनेको पिइआर भनेर है, कहिलेकाहीँ छड्के लाइन हुनसक्छ, त्यो पिइआर टाइप गर्न सक्नुहुन्छ। जसरी एमआइडी मिड गर्नुभएको थियो नि, त्यसै पर्पेन्डिकुलरलाई पिइआर गर्ने बित्तिकै यसले अटोमेटिक देखाउँछ है। अब योबाट मानौँ अहिले मैले 4 फिटको राखेको झ्याल राखेको थियो भने अफसेट गरेर दुईतिरै 2 फिट 2 फिट दुईतिरै लिनु भयो। यो मैले सेन्टर लाइन लाभेर दुवैतिर लिए, यसलाई इरेज गरिदिएँ। अब ट्रिम टिआर दुईचोटि इन्टर गरिदिनु, यसलाई ट्रिम गरिदिनु है। यो बिचमा चाहिँ अब झ्याल राख्ने कन्डिसन आयो भने अब रेक्ट्याङ्गल आर युज गरेर आरइसी रेक्ट्याङ्गल गर्न पनि सक्नुहुन्छ होइन। आरइसी रेक्ट्याङ्गल गरेर एउटा रेक्ट्याङ्गल पनि बनाउन सक्नुहुन्छ। अब बिचमा पनि तपाईँलाई चाह्यो भने त्यही आर नि गर्न सक्नुहुन्छ। तर जनरली हामीले डबल लाइन युज गरेर हुन्छ नि, आरइसी रेक्ट्याङ्गल गर्दाखेरि तपाईँको के हुन्छ नि, लाइन धेरै आयो क्या। रेक्ट्याङ्गलको अलरेडी यसको साइड यो दुईवटा साइड हुन्छ, प्लस वालको पनि लाइन छ है। अनि अहिले हामीले लेयरमा काम गरेको छैन, लेयरमा काम नगरेको हुनाले केही फरक पर्दैन। तर बिस्तारै तपाईँले लेयरमा काम गर्दै जाँदाखेरि चाहिँ यो धेरै लाइन, किनभने विन्डोको लेयर अर्कै हुन्छ प्लस तपाईँको वालको लेयर अर्कै हुन्छ, लाइन विथ पनि फरक पर्न जान्छ। त्यही भएर रेक्ट्याङ्गल बनाउँदाखेरि चाहिँ पछि फेरि तपाईँलाई यो रेक्ट्याङ्गलको दुईवटा साइड डिलिट गर्नुपर्ने अप्सनहरू आउन सक्छ होइन। त्यही भएर अर्को एउटा म कमान्ड भनिदिइराख्छु है, त यो पछि पनि आउँछ होला, मैले अहिले नै भनिदिरहेँ है, तपाईँलाई एटलिस्ट तपाईँहरूको ड्रइङ बनाउन सहिलो होस् भनेर है। एमएल अथवा मल्टिलाइन भन्छ है। मल्टिलाइन चाहिँ यसको भित्र एडिट गरेर धेरै पनि गर्न सकिन्छ होइन। जनरली तपाईँको मल्टिलाइन चाहिँ दुईवटा लाइनसम्म अहिले युज गरौँ न है। मल्टिलाइनको चाहिँ तपाईँको एउटा चाहिँ तपाईँले चेन्ज गर्ने भनेको स्केल हुन्छ। स्केलको लागि जस्तै एमएल गरिसक्यो नि, यसले स्टार्ट पोइन्ट अथवा जस्टिफिकेसन स्केल र स्टाइल भन्छ। स्टाइलमा चाहिँ पछि पनि कुरा गरौँला हामी, अहिलेलाई चाहिँ मैले जस्टिफिकेसन र स्केल मात्र भने, स्केल भने
स्केलको एस गयो, एस गइसकेपछि यसले चाहिँ अब तपाईँको युनिट मानौँ अब हामीले यहाँ के राख्न विन्डोको फ्रेम राख्न लाग्छौँ होइन 25 भनौँ न, त्यो चाहिँ अब सिङ्गल तपाईँले फ्लाइ मेस राख्नु भएको छैन भने चाहिँ 3 इन्च बाई 4 इन्चको होइन, अथवा 100/75 mm भयो होइन। अहिले हामीले चाहिँ केमा काम गरिरहेको छौँ भने इन्चेसमा काम गरिरहेको छौँ होइन, इन्चेसमा काम गरिरहेको भएर जस्तै एम लाइनको या इन्टर एम लाइन स्केल भनेर आइरहेको छ है, तल देख्नु भएको छ यहाँ डिफल्टमा 1 छ होइन। हो त्यो वान भनेको चाहिँ तपाईँको युनिट हो होइन जनरली। अब हामीले यहाँ चाहिँ कति विथ त 4 इन्च हो नि त, 4 इन्चको लागि चाहिँ डिफल्ट अब युनिट नै हाम्रो चाहिँ इन्चेसमा भएको हुनाले चाहिँ 4 मात्र राख्यौँ है। 4 इन्टर गरेपछि चाहिँ तपाईँको त्यसको के भयो स्केल चाहिँ 4 इन्चको आउँछ अब है। एउटा स्केल हामीले गऱ्यौँ। अब फेरि तपाईँको जस्टिफिकेसन स्केल र स्टाइल भनेर आयो। अब जस्टिफिकेसनमा जेमा जाने है। जस्टिफिकेसन चाहिँ तपाईँको जनरली टप 0 र बटम भनेर हुन्छ। टपमा लियो भने चाहिँ टपलाई बेसिस मानेर लाइन बनाउँछ होइन, बटममा लियो भने चाहिँ बटमलाई बेसिस मानेर लाइन हुन्छ। हामीलाई चाहिँ दुइटाको मिडबाट जानुपर्ने भयो हुनाले हामीले चाहिँ केमा लियौँ 0मा लियौँ है। 0 डाइरेक्ट जेड पनि गर्न सक्नुहुन्छ, यहाँ यहीँ क्लिक गर्न सक्नुहुन्छ, अथवा यहाँनिर सानो ऊ देखाइरहेको छ है मलाई, मैले यहीँबाट गरेँ है। अब त्यो पछि फर्स्ट पोइन्ट मिड पोइन्ट देखाएँ, सेकेन्ड पोइन्ट यहाँ देखाएँ है। अब यो भनेको चाहिँ तपाईँको इन्डिपेन्डेन्टली यहाँ अर्को कुनै लाइन बन्दैन, मैले साइडमा बनाएर देखाएँ है। अब फेरि सेम अब चाहिँ त्यो कोड फेरि गरिराख्नुपर्ने। अब 4 इन्चको बनाउनु छ भने डिफल्टमा यही छ, यो यही नै भन्छ, यसरी भन्छ। अब यसलाई सिधा गर्नु भने एफेक्ट गऱ्यो भने सिधा गयो है। भनेपछि यो साइडमा आएन, यो विन्डोको लाइन मात्रै भन्यो। अब त्यसै गरी वालको लागि पनि बनाउनु पऱ्यो भने चाहिँ अब यो वाल र यहाँ बन्ने वालको लाइन वेट त फरक हुन्छ है। यो तपाईँको मेन वाल काटेको लाइन वेट र यो लाइन वेट फरक हुन्छ। जसरी यो वुडन फ्रेमको 4 इन्च बनाएँ नि मैले, त्यसरी नै एमएल गरेर अब चाहिँ एमएल गरेँ मैले है। एमएल गरेँ, स्केल चाहिँ अब कति हुन्छ 9 इन्च हुन्छ होइन, 9 इन्चको लागि। अब जस्टिफिकेसन चेन्ज गरेर राख्नु परेन, यहाँ डाइरेक्ट 9 इन्चको भन्यो है। अब यो मैले सिलेक्ट गरेको ल कलर चेन्ज गरेँ है मैले एकछिन। यो ग्रिन लाइन छ नि, ए यो है, यो हजुरको ग्रिन लाइन छ नि, ग्रिन लाइन र यो वालको लाइन मैले चेन्ज गरेँ है। वालको लाइन रेड गरेँ है, अहिलेलाई रेड गरेँ। यो ग्रिन लाइन र रेड लाइनको लाइन विड्थ त फरक हुन्छ नि होइन के। तपाईँको यो चाहिँ वालको क्रस सेक्सन, किनभने वाल काट्छौँ नि त हामीले होइन, क्रस सेक्सन प्लान भनेको पनि क्रस सेक्सन त हो नि, होरिजेन्टल क्रस सेक्सन एउटा तपाईँको आई लेभलमा काटेको सेक्सन हो वाल भनेको चाहिँ, यो प्लान भनेको चाहिँ होइन। तर यो दुइटा भनेको त सिल लेभलको लाइन हो नि त। सिल लेभलको लाइन त के भयो तपाईँको इलिभेसनमा आउँछ नि, भने यसको लाइन विथ इलिभेसन भन्नाले कम हुन्छ, यो चाहिँ तपाईँको वालको सेक्सन भन्नाले चाहिँ बढी हुन्छ। त्यही भएर ड्रइङ गर्दाखेरि अब कतिजनाले सुरु इनिसियल ड्रइङ गर्दाखेरि यो बाहिरको आउटर लाइन पनि रेड नै यही नै भनौँ न, यसलाई नै एक्सटेन्ड गरिरहेको हुन्छ है। तर त्यो चाहिँ भएन है। तपाईँले क्याडमा ड्रइङ गर्दा नि एमएल गरेर छुट्टै यसको लाइन विथ र यसको लाइन विथ फरक हुनु पऱ्यो है, यसलाई नै एक्सटेन्ड गर्ने होइन। यसको लागि एमएल गरेर मैले गरेँ नि भर्खर, एमएल गर्ने, स्केल 9 अलरेडी छ, 9 छ, अनि ड्र गर्ने। तपाईँहरूको काम गर्दाखेरि पनि यही अनुसार काम गर्दै जानु। अझ तपाईँहरूलाई त के हुन्छ डिटेल लेभलमा है, डिटेल लेभलमा पनि यो दुइटा लाइन मात्रै राख्नु। भोलि पर्सि काम गर्दाखेरि चाहिँ अथवा यतिकै पनि राख्न सक्नुहुन्छ। तर तपाईँको जुन 100 स्केलसम्म चाहिँ दुइटा लाइन राख्दा नि केही फरक पर्दैन। तर जब तर जब तपाईँले यो 50 स्केलमा गर्नुहुन्छ नि होइन वर्किङ ड्रइङहरू, त 50 स्केलमा गर्दाखेरि चाहिँ यसको डिटेल पनि चाहियो, ज्यामको डिटेल पनि चाहियो है। अब जस्तै यसको कति थियो 3 इन्च भनेको, 4 इन्च त अलरेडी तपाईँको यो भर्टिकल छ, होरिजेन्टल चाहिँ 3 इन्च आयो। 3 इन्चभित्र पनि तपाईँले अब फेरि झ्याल कताबाट राख्नुहुन्छ, बाहिर राख्नुहुन्छ कि भित्र राख्नुहुन्छ होइन। अब मानौँ यो 28.5 भनेर आयो, 1.5 भनेर आयो, यो पनि लिनु पऱ्यो है। अब तपाईँको बन्दाखेरि त यहाँ कस्तो बनेको हुन्छ नि, यो मैले फिलेट युज गरेँ है, फिलेटको भ्यालु 0 राखेको हुनाले यसरी किन यो आएन, यसलाई ट्रिम पनि गर्दा भयो है, ट्रिम दुईचोटि गरेँ। यसरी नै बनाउनु पर्छ है सेम। अनि यो भित्र पनि तपाईँले स्टाइल पनि राख्नु पऱ्यो है, यसरी राख्नु पऱ्यो। अनि यसलाई चाहिँ
छुट्टै लेयर, यसको छुट्टै लेयर हुन्छ। यो वुडनको चाहिँ छुट्टै, भोलिपछि लेयर अब हामी अर्को क्लासमा सायद अर्को क्लासमा लेयरहरू मिल्यो भने लेयरको कुरा गर्छौँ होइन। अब यो सेम चाहियो भने चाहिँ अब फेरि बनाइराख्नु पऱ्यो नि, मिरर गर्न भयो। यसलाई मिरर गर्नु भने चाहिँ यो बन्यो है। भनेपछि हरेक आज हामीले सिकेको कमान्ड मात्रै गर्नु भने नि तपाईँले एटलिस्ट आफ्नो फ्लोर प्लानको सर्टेन अब टेक्स्टहरू भनेको चाहिँ बिस्तारै गर्दै जाउँला होइन, एटलिस्ट फ्लोर प्लानसम्म चाहिँ गर्न सक्नुहुन्छ होला है। अब यदि कसैको सर्कलहरू हुनसक्छ होइन, जस्तै यही ढोकाहरू राख्नुभयो भने अब फ्रेम त लगभग झ्यालमा ढोकामा साइज एउटै छ भने एउटै राख्नु होइन, 3x4 छ भने 3x4 नै राख्नु, अथवा 4x5 पनि राख्नु भए हुनसक्छ। यदि डबल जाली राख्ने त्यो मेसवाला राख्नुहुन्छ नि बाहिर जाली छुट्टै राखेर, त्यसमा चाहिँ तपाईँको यो 4 इन्चले पुग्दैन क्या, 5 इन्च चाहिन्छ, किनभने दुईतिरै चाहियो। दुईतिरै तपाईँको स्टाइल राख्दाखेरि त यो स्पेस पुग्दैन है। त्यही भएर यो विथ चाहिँ तपाईँको 4 इन्च नगरेर 5 इन्च गर्नुपर्छ है। तर ढोकाहरूमा पनि एक्सटर्नलमा छ भने चाहिँ चाहियो, इन्टरनलमा छ भने चाहिँ यही कुरालाई कपी गर्न सक्नुभयो। जस्तै यही कुरालाई सिओ कपी गरेर यसलाई नै कपी गरेर यहाँ राख्न सक्नुहुन्छ है। अब यहाँ राखिसकेपछि फेरि घुमाउनु पऱ्यो 90 डिग्रीमा होइन, फेरि आरओ रोटेट गरेर अब यसलाई के को बेसिसमा सेन्टर लाइनमा राख्नु पऱ्यो। अनि माइनस, किनभने एन्टी क्लकवाइज घुमाउनु, क्लकवाइज घुमाउनलाई माइनस गर्नु पऱ्यो है। -90 ए कहाँ घुम्यो, माइनस आएर चाहिँ मेरो -90 गर्नु भने यो मुनि घुम्ने भयो है। यसको पोजिसन चाहिँ मिलाएर राख्नु होला यहाँ। अब बाहिर खुल्ने छ भने यही दुईवटा आउने भयो। अब यहाँ चाहिँ डोरको चाहिँ अब तपाईँ कस्तो टाइपको डोर राखेको छ त्यो अनुसार चाहिँ डिपेन्ड गर्ने भयो है। यतिसम्म काम गर्न सकिन्छ होला आज। अनि तपाईँको डोर नै छ भने चाहिँ यहाँ यो सिल लाइन छ भने सिल लाइन छ, अब छैन भने चाहिँ यतिकै राख्नुभयो। अब रिफरेन्स लाइनको लागि यसलाई मिरर गर्नको लागि चाहिँ एउटा रिफरेन्स लाइन तान्नु पर्ने हुन्छ। त्यही भएर अहिले हामीले एउटा रिफरेन्स लाइन तान्यौँ। अब एक्सएल होरिजेन्टल भन्यौँ है, एक्सएल गरेर यो चाहिँ रिफरेन्सको लागि मात्र। यदि तपाईँले कुनै लाइन बनाउनुहुन्छ भने चाहिँ एक्सएल युज गर्नु, किनभने यो मेट्नलाई सजिलो हुन्छ। त्यो बाहेक यसले कन्फ्युजन पनि हुँदैन। अब यसलाई पनि मिरर गरिदियो, मिरर गरेर कुनोमा एक्सएलको एउटा पोइन्ट दुईवटा पोइन्ट यहाँ चाहिँ यसलाई मिरर गरिदिउँ है। अब यो तपाईँको फुल एउटा सिङ्गलै इन्टिटी हुनसक्छ डोरको चाहिँ, विन्डोको जस्तो नभएर है। यहाँ अथवा यो बाहेक अर्को सिक्नु भयो होला है तपाईँले, सर्कल राखेरै गर्नुभयो होला है। -90 मुभ गर्नु, एउटा पोजिसनमा राख्नु, अनि यसको सर्कल भनेको चाहिँ यसको सर्कल घुम्ने भने चाहिँ यो कर्नरबाट है, यहाँको हिन्ज हुन्छ, यहाँबाट यहाँसम्म घुम्नु पऱ्यो, यो हिन्जको लागि हो। अनि अब यसको छ भने यसलाई नै एक्सटेन्ड गर्नु, यसलाई नै एक्सटेन्ड गर्नु। अनि अब हामीलाई नचाहिने भनेको यताको चाहिएन, त्यही भएर यसलाई ट्रिम गरेर सिलेक्ट गर्नु भन्दा टिआर गरेर दुईचोटि स्पेस स्पेस गर्नु। यो यताको ट्रिम, यताको ट्रिम, इरेज भनेपछि यो एउटा तपाईँको डोरको फ्रेम अनि यसको स्टाइल। अब यो यहाँसम्म आउने हुनाले एक्सएल गर्नु, भी गर्नु। अब यसलाई मुभ गर्नलाई डाइरेक्ट यहाँ सिलेक्ट गरेर मुभ गर्न पनि सक्नुहुन्छ है। यसलाई डाइरेक्ट यहाँ सिलेक्ट गरेर यहाँसम्म मुभ पनि गर्न सक्नुहुन्छ। यो बाहेक अरू मेथडहरू पनि छ, बिस्तारै हामी सिक्दै जान्छौँ है।